तीन सिप भएका व्यक्तिहरू भविष्यमा सधैँ सफल हुन्छन्। यो भनाइ मेरो होइन, बिल गेट्सको हो। आज मैले तपाईँलाई बिल गेट्सले भनेको एउटा सानो भनाइलाई लिएर उपस्थित भएको छु। प्रतिष्ठित एवं उद्यमी अथवा माइक्रोसफ्टका संस्थापक बिल गेट्सलाई भविष्यको सम्भावित प्रविधिबारे ज्ञान राख्ने व्यक्तिको रूपमा एकदमै चिनिन्छ, सबैजना चिन्नुहुन्छ। अधिकांश समय आविष्कार र उद्योगको कठिनाइबारे तथा मानिसहरूको भविष्यको बारेमा पुस्तकहरू पढ्ने गर्छन्। अग्रिम रूपमै मानिसहरूलाई सम्भावित परियोजना र त्यसको बारेमा आवश्यक बजेटको बारेमा जानकारी दिने गर्छन्। उनले यसरी अध्ययन गर्ने क्रममा विभिन्न जानकारी तथा तथ्याङ्क जम्मा गरेका छन् र यसरी एकीकृत गरिएका सूचनाको आधारमा बिल गेट्सले विभिन्न तीन पृष्ठभूमि अर्थात् विभिन्न सिप भएका मानिसहरू भविष्यमा रोजगारीको बजारमा सधैँ सफल हुने बताउँछन्। बिल गेट्सका अनुसार विज्ञान, इन्जिनियर र अर्थशास्त्र सम्बन्धी सिप तथा ज्ञान भएकाहरू भविष्यको रोजगारी बजारमा सफल रहने प्रक्षेपण गरेका छन्। लिङ्कडेनका कार्यकारी सम्पादक डेनियल रोथसँगको कुराकानीमा उनले यी तीन क्षेत्रमा सिप तथा ज्ञान राख्नेहरूलाई भविष्यमा संस्थाहरू लागि अति आवश्यक तथा कुशल श्रमिकको रूपमा लिइने बताइएको छ। म विज्ञान, गणित, अर्थशास्त्रको आधारभूत ज्ञानको बारेमा सोच्ने गर्छु र मलाई विश्वास छ भविष्यमा मेरो रोजगारीमा यी सिप भएकाहरूको माग हुनेछ, बिल गेट्सले भनेका छन्। तपाईँलाई कोडिङ वा पिरियोडिक तालिकालाई लिएर विशेषज्ञ हुनु जरुरी छैन, तर भविष्यमा यी तीन सिप हुँदा तपाईँले सोच्ने तरिका, सोच्ने क्षमतालाई तपाईँको धेरै मद्दत मिल्नेछ। उनी अगाडि भन्छन्, तपाईँले यो जरुरी छैन कि तपाईँ कोड लेख्नुहुन्छ, तर तपाईँलाई यो बुझ्नु जरुरी छ कि इन्जिनियरले के गर्न सक्छ, के गर्न सक्दैन। हुनसक्छ यी सिप भएकाहरूले तपाईँको उद्योग व्यवसायमा क्रान्ति ल्याइरहेका हुन सक्छन्। कसलाई आयो आज भिडियो? अन्तिम समय दिन मगमा धेरै धेरै धन्यवाद।